2082 साल वैशाख 19 गते नेपाल सरकारले सरकारको नीति तथा कार्यक्रम संसद समक्ष प्रस्तुत गरेको छ। राष्ट्रपतिले वाचन गरेको उक्त नीति र कार्यक्रमलाई सरसरी अध्ययन गर्दा त्यहाँ समाजवाद उन्मुख नीति कार्यक्रम भनिएको छ, तर समाजवादी अवधारणाको धज्जी उडाइएको छ। समाजवाद उन्मुख नीति कार्यक्रमले निश्चित रूपमा उत्पीडित वर्ग, जाति, जनजातिहरू खास गरिकन विपन्न वर्ग, गरिब किसान, दलित, मजदुर, महिला, अल्पसंख्यक समुदाय अनि पिछडा वर्ग, थारू, मधेसी लगायतका जुन शोषित र उत्पीडित समुदाय छ, आर्थिक रूपले अत्यन्त विपन्न, राजनीतिक रूपले अत्यन्त पछाडि पारिएका, आर्थिक रूपले अत्यन्त शोषित वर्गलाई केन्द्रमा राखेर नीति र कार्यक्रम निर्माण गरेको भए त्यो समाजवाद उन्मुख हुने थियो। जुन यो कार्यक्रममा हेर्दाखेरि सुशासन, आर्थिक न्याय, सामाजिक न्याय, लोक कल्याणकारी राज्य जस्ता अवधारणाहरूलाई चाहिँ के छ भने समावेश गरिएको छैन। यो कार्यक्रम हेर्दाखेरि, नीति हेर्दाखेरि समाजवाद उन्मुख भनिए पनि यसले खास गरिकन अगालेको नीति चाहिँ के हो भने नव उदारवादी नीति हो। नव उदारवादी नीतिले समाजवाद तर्फ जाँदैन। समाजवाद र नव उदारवाद भनेको एक अर्काका विपरीत कुराहरू हुन्। समाजवाद उन्मुख नीति बोक्ने अनि समाजवादको विपरीत नव उदारवाद तर्फ नीति र कार्यक्रम ल्याउने आफैमा चाहिँ के छ भन्दाखेरि विरोधाभास रहेको छ। नेपाल एउटा कम विकसित मुलुक हो। गरिबी, बेरोजगारी, दरिद्रता, अशिक्षा र परम्परागत कृषि, उद्योग धन्दा चौपट भएको मुलुक, कम विकसित मुलुकलाई कम विकसितबाट कसरी विकासशील राष्ट्रमा लैजाने भन्ने कुरा, कसरी यसलाई अपग्रेड गर्ने, यस्ता कार्यक्रमहरूमा जोड दिनु पर्थ्यो, जसलाई चाहिँ के छ भने पुरै नजरअन्दाज गरिएको छ। अर्को कुरा, आर्थिक विकासका लागि सबभन्दा ठुलो क्षेत्र भनेको नेपालमा कृषि क्षेत्र हो। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने, भूमिलाई चक्लाबन्दीकरण गर्ने र यसलाई चाहिँ के भने विज्ञान र प्रविधिसँग जोडेर अत्यधिक उत्पादन बढाएर गरिबी र बेरोजगारीको समस्या हल गर्न सकिन्छ। तर कृषि क्षेत्रलाई महत्त्वका साथ अगाडि लैजानका लागि कुनै योजना खास देखिँदैन। किसानहरूलाई मल र खादको हाहाकार छ, त्यसको प्रत्याभूति कसरी गराउने, त्यसको उपलब्धता कसरी गराउने, किसानहरू ऋणमा डुबेर चौपट भएका छन्, तिनलाई कसरी उकास्ने, कृषि बजारको व्यवस्था कसरी गर्ने, किसानले न्यायोचित मूल्य कसरी पाउने, समयमा बीज र मल खाद कसरी उपलब्ध हुने जस्ता कुराहरूको चाहिँ के छैन आधार तयार अहिलेसम्म गर्न नसक्नु दुःखद कुरा हो। त्यो सँगसँगै कृषि सँगसँगै अर्को महत्त्वपूर्ण विकासका क्षेत्र हुन् उद्योगहरू। विगतमा सरकारले लिएको उदारीकरण, निजीकरणको नीतिले सारा उद्योग धन्दाहरूलाई कौडीको भावमा बिचौलियाहरूलाई, व्यापारीहरूलाई बेचिए र ती सारा उद्योग धन्दाहरू जसले खरबौँको देशलाई आम्दानी दिन्थ्यो, लाखौँ मानिसहरूले रोजगार पाएका थिए, बन्द भए, धराशायी भए, चौपट भए। आज फेरि अहिलेको नीति कार्यक्रमको 10औं बुँदामा बोचे खुचेका संस्थानहरूलाई पनि अध्ययन गरेर अनि निजी क्षेत्रलाई बेच्ने, निजीकरण गर्ने नीति ल्याएको छ। यो चाहिँ कता लान खोजेको हो, के अवस्था हुने हो देशको भोलि। अब ती बन्द भएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने र त्यसले देशको अर्थतन्त्रलाई फड्को मार्न सक्छ, त्यो सम्भावना भएका ती सबै उद्योगहरूलाई पुनः सञ्चालन गर्न आवश्यकता छ। त्यसको कतै कुनै योजना नै छैन। भएकालाई पनि संस्थानहरूलाई चाहिँ के छ भन्दाखेरि निजीकरण गर्ने कार्य जुन हो यो कसरी समाजवाद हुनु हुन्छ।
यो निजीकरणको नाममा यो संस्थानहरूलाई फेरि त्यो बिचौलियाहरूलाई चाहिँ बेच्ने, दलाल पुँजीपतिलाई पोस्ने कार्यतर्फ उन्मुक्त रहेको चाहिँ के छ भन्दाखेरि यो नीति कार्यक्रम हो। अर्कोतर्फ सेवातर्फ हेर्दाखेरि शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता अत्यन्त महत्त्वपूर्ण कार्य हुन्। अब शिक्षा गुणस्तरहीन भएर लाखौँ नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जानु परेको छ। खरबौँको नेपाली रुपियाँ, नेपालको सम्पत्ति अन्य देशमा शिक्षामा खर्च भइरहेको छ, गइरहेको छ। यसलाई रोक्ने र देशको गुणात्मक शिक्षालाई अगाडि बढाउने, शिक्षालाई गुणात्मक बनाउने, शिक्षामा व्यापारीकरण र माफियाकरणलाई रोकेर सबै जनताहरू, ती गरिब, किसान, दलित, मजदुरका छोराछोरीहरूलाई पनि राम्रो शिक्षा पाउने वातावरण बनाउने र शिक्षाको स्तर उकास्ने कुनै ठोस नीति कार्यक्रम नै देखिँदैन। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा गरिबहरूको उपचारका लागि ल्याइएको स्वास्थ्य बिमा कार्यक्रम पूर्ण रूपले असफल भइसकेको छ। सरकारको नीति र गलत नीति र क्रियाकलापले गर्दा त्यो बिमालाई अहिले निजी क्षेत्रका अस्पतालहरूले कमाउने, दुहुने गाई जस्तै बनाएको छ। यसलाई कसरी व्यवस्थित गर्ने हो त्यसको अत्तो पत्तो नै कहीँ कतै देखिँदैन। त्यस्तै गरिकन यसमा हेर्दाखेरि अब संहिताको कार्यान्वयन अझसम्म हुन सकेका छैन। संविधानको अनुसूचीमा चाहिँ के भन्दाखेरि प्रदेशको क्षेत्राधिकार, स्थानीय तहको क्षेत्राधिकार र सङ्घको क्षेत्राधिकार स्पष्ट लेखिएको छ। तर प्रदेश र स्थानीय तहले प्रयोग गर्ने अधिकारहरूका लागि बनाउनु पर्ने कानुन कतै निर्माण गरिएका छैन। यो नीति कार्यक्रम हेर्दाखेरि पालिकाले गर्ने काम पनि केन्द्रले नीति बनाउने, नीतिमा पार्ने, प्रदेशका कार्य पनि सङ्घले नै गर्ने भएपछि त प्रदेश र स्थानीय निकायहरूलाई चाहिँ केन्द्रले नै नीति बनाउने, केन्द्रले नियन्त्रण गर्ने हो भने सङ्घीयताको कुनै अर्थै छैन। त्यस कारणले यो सङ्घीयताको भित्र सङ्घीयता विरोधी नीति र कार्यक्रम बनाएको छ। प्रदेशहरूलाई अधिकार सम्पन्न, प्रदेशहरूलाई स्रोत साधनले चाहिँ के छ भन्दाखेरि प्रदान गर्ने, स्रोत साधनले परिपूर्ण बनाउने, कानुन बनाउने, ब्युरोक्रेसी उनीहरूको आफ्नो हुने, प्रहरी प्रशासन आफ्नो हुने र विकास निर्माणको गतिमा लाग्नुपर्ने हो। तर सङ्घले भएको चाहिँ गलत नीतिले गर्दा, संहिता विरोधी नीतिले गर्दा चाहिँ के हो भने प्रदेशहरूले काम गर्न सकिरहेका छैन। त्यस विषयमा चाहिँ के छ भन्दाखेरि यो नीति र कार्यक्रम पढ्दाखेरि यो एकात्मक शासन प्रणाली, केन्द्रीकृत शासन प्रणाली नै देखिएछ। अर्को महत्त्वपूर्ण पक्ष हो समावेशी। अब समावेशीकरण गर्दै मुलुकमा लैजाने पर्ने हो। आर्थिक रूपले, सामाजिक, सांस्कृतिक रूपले पछाडि परेका, पछौटे आर्थिक अवस्था, राजनीतिक अवस्था भएका उत्पीडित जात जाति शोषित पीडित जनताहरूलाई, ती समुदायहरूलाई बिस्तारै बिस्तारै चाहिँ के छ भने मूलधारमा ल्याएर सशक्तिकरण गर्दै अगाडि लैजानु पर्ने ठाउँमा यो नीति कार्यक्रम हेर्दाखेरि एकल जातीय वर्चस्व र आधिपत्य कायम गरेर अगाडि बढ्ने खालको देखिन्छ र समावेशितालाई पनि नजरअन्दाज गरेको छ। लोकतन्त्र जबसम्म समावेशी लोकतन्त्र हुँदैन त्यो लोकतन्त्रले कार्य गर्दैन। अर्को कुरा के छ भन्दाखेरि देशले विकास गर्ने स्रोत र साधन र शक्ति, तीनटा कुरा हो। स्रोत साधन अनि शक्तिमा चाहिँ के हो भन्दाखेरि र पहुँचमा, प्रतिनिधित्वमा सबै समुदायको पहुँच हुनु पर्दछ। त्यहाँ त्यसको वितरण, स्रोत साधन र सत्ताको शक्तिको भागवण्डा चाहिँ न्यायचित हुनुपर्दछ। बजेटको वितरण न्यायचित हुनुपर्छ। बजेट वितरण गर्दाखेरि अपनाउने नीति के हो भन्दाखेरि जो आर्थिक रूपले सबभन्दा पछाडि परेका र मानव विकास सूचकाङ्कमा पसिरहेका क्षेत्र र जनसङ्ख्या, यो दुईटालाई आधार मानेर बजेट वितरण गर्नुपर्ने हो। तर त्यसमा यो नीति कार्यक्रम मौन छ। अहिलेसम्मको अभ्यास के देखिन्छ भन्दाखेरि तराई मधेसमा सबभन्दा ठुलो जनसङ्ख्या छ तर बजेट सबभन्दा कम त्यहाँ जान्छ। जहाँ जनसङ्ख्या कम छ बजेट त्यहाँ धेरै छ र ती बजेटहरू गएका ठाउँमा पनि विकास निर्माणको गति अगाडि बढ्न सकेका छैनन्। बिचौलियाहरू, दलालहरूकै मुहाली रहेको छ। त्यसैले जबसम्म साधन र स्रोत र शक्तिको न्यायोचित वितरण हुँदैन तबसम्म मुलुकले विकास गर्न सक्दैन।
अर्कोतर्फ के हो भने संविधान संशोधन गर्ने कुरा उठाइएको छ। केमा संशोधन गर्ने हो अतो पत्तो छैन। अमूर्त रूपले संशोधन गर्ने भनेर चाहिँ के छ जनतालाई झुक्याउनु खोजेको छ। के विषयमा संशोधन गर्ने त्यो स्पष्टका साथ र कहिले गर्ने त्यो आउनु पर्ने हो। तर ती सब कतै केही छैन। अर्कोतर्फ यसमा अलिकति जातीय क्षेत्रीय पूर्वाग्रहहरू पनि देखिएको छ। विगतका नीति कार्यक्रमहरूमा तराई मधेस राष्ट्रिय चाहिँ चुरे संरक्षण कार्यक्रम भन्ने हुन्थ्यो, या तराई मधेस राष्ट्रपति चुरे संरक्षण कार्यक्रमहरू विगतका नीति कार्यक्रमहरूमा आउने गर्थ्यो। तर अहिलेको कार्यक्रममा तराई मधेस शब्द हटाइएको छ। अब यो तराई मधेससँग किन एलर्जी भएको, किन यति आग्रह पूर्वाग्रह लिएको? तराई मधेस पनि नेपालको अत्यन्त महत्त्वपूर्ण अर्थतन्त्रको ब्याकबोन मेरुदण्ड भएको ठाउँ हो। त्यसप्रति पूर्वाग्रह राख्ने र चाहिँ के छ भने त्यसमा पनि राष्ट्रपति चुरे संरक्षण जस्तो कार्यक्रमलाई चाहिँ अति संवेदनशील कार्यक्रम हो। यसलाई चाहिँ अगाडि बढाएर देशलाई मरुभूमिकरण हुनबाट, मधेसबाटलाई मरुभूमिकरण हुनबाट जोगाउनु पर्ने कार्य राज्यको हो र यसमा किन यसरी आग्रह पूर्वाग्रह भएको यो बुझिन सक्नु छ। अर्को कुरा चाहिँ के हो भने फाइनेन्सियल टास्क फोर्स FATF को ग्रे लिस्टमा नेपाल परेको छ। यसबाट अन्तर्राष्ट्रिय सहयोग र अनुदानहरू प्रभावित भएका छन्। अब ग्रे लिस्टबाट नेपाललाई कसरी निकाल्ने, नेपाललाई विश्व जगतमा पत्याउने गरी कसरी स्थापित गर्ने, यस विषयमा कुनै चर्चा नै नहुनु अत्यन्त दुःखद कुरा हो। र अर्को कुरा के छ भने कृषि क्षेत्रलाई अघि पनि मैले भने कृषि क्षेत्रको जुन उत्पादनशील छ, उत्पादकता छ, त्यसले चाहिँ प्रति वर्ष बढ्दै जानुपर्नेमा, त्यसले मुलुकको आय स्रोतमा उल्लेखनीय योगदान गर्नुपर्नेमा त्यो भन्न सकिरहेको छैन एकातर्फ। अर्कोतर्फ उत्पादनशील उद्योगहरूको हिस्सा जीडीपीमा निरन्तर घट्दै गएको छ। त्यो जीडीपीमा निरन्तर उत्पादनशील उद्योगको हिस्सा घट्दै गइसकेपछि यसबाट रोजगारीहरू प्रभावित भएका छन्। बेरोजगारीका समस्या बढ्दो छ र आज लाखौं युवा युवतीहरू खाडी मुलुकहरूमा, मलेसियामा चाहिँ श्रम बेच्न बाध्य भएका छन्। यसबाट कसरी मुलुकलाई चाहिँ छुटकारा पाउने त आफ्नै मुलुकमा कसरी रोजगारी, शिक्षा, रोजगारको अवस्था सिर्जना गर्ने, उद्योग धन्दा, कृषि, पर्यटन र जलस्रोतलाई विकास गरेर मुलुकलाई समृद्ध बनाउने, कसरी यहीँनेरि रोजगारी दिने, त्यसको योजना के हो त जुन नेपालको लागि अत्यन्त महत्त्वपूर्ण पक्ष हो। त्यस विषयमा चाहिँ के छ भन्दाखेरि नीति र कार्यक्रममा चाहिँ नसमेटिनु चाहिँ दुःखदायी कुरा हो, दुःखद कुरा हो। अर्कोतर्फ चाहिँ के भन्दाखेरि समसामयिक राजनीतिक विषयलाई हल्का रूपले टच मात्र गरिएको छ, तर र समष्टिगत रूपमा यथास्थितिवादी रहेको छ। अहिलेको राजनीतिक परिस्थितिबाट मुलुकलाई छुटकारा दिलाएर, उन्मुक्ति दिलाएर कसरी चाहिँ अल्प विकसित, कम विकसितबाट एउटा विकासशील राष्ट्रतर्फ जाने, त्यसतर्फको स्पष्ट मापदण्ड र दिशा यो नीति कार्यक्रमले नपकड्नु दुःखद कुरा हो। र अब फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो नीति कार्यक्रमले समाजवादमुख बनाउनका लागि विपन्न वर्ग, गरिब किसान, दलित, पिछडा वर्ग, आदिवासी जनजाति, अल्पसंख्यक समुदाय, मधेसी, थारू लगायतका जुन उत्पीडित वर्ग र समुदायहरू छन् तिनको सामाजिक न्यायलाई प्रत्याभूति गराउने गरी, तिनको आर्थिक न्यायलाई प्रत्याभूति गराउने गरी लोक कल्याणकारी राज्यको अवधारणाबाट नीति र कार्यक्रम निर्माण गरेर त्यही अनुकूल बजेट निर्माण गरेर मुलुकलाई अगाडि लगेको भए सायद यो समाजवाद उन्मुख हुन्थ्यो होला। तर त्यो हुन नसकेको छैन र मुलुकमा व्यापक रहेको, जता पनि व्याप्त रहेको चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार, कमिसन तन्त्र, लुट तन्त्र, बिचौलिया तन्त्रलाई नियन्त्रण गरेर सुशासन कायम गर्ने र राष्ट्रिय एकतालाई बलियो बनाउने र विश्वास जगाउने कार्य यो नीति र कार्यक्रमले गर्न सकेको छैन। यो नीति कार्यक्रम पढ्दाखेरि स्वयं कांग्रेस र एमाले संयुक्त सरकार बनाउँदाखेरि जुन CMP
बनाएका थिए कमन मिनिमम प्रोग्राम, साझा नीति कार्यक्रम, त्यसको पनि प्रतिकूल रहेको छ। र विकासका लागि सुशासन र चाहिँ जनताको भागीदारी, भ्रष्टाचार नियन्त्रण र श्रम शक्तिको सदुपयोग, देशमा रहेका कच्चा पदार्थहरूको देशमै सदुपयोग, उत्पादनमा लाग्ने कार्य जस्तामा क्षेत्रमा चाहिँ के छ भने स्पष्ट दिशा नहुनु, जलस्रोतको विकास, पर्यटनको विकास, कृषिको आधुनिकीकरण र विकास गर्ने हो भने नेपाल गरिबी बेरोजगारीबाट मुक्त भई एउटा समृद्ध र विकसित मुलुक बन्ने सम्भावना रहेको नेपालमा अहिलेको यो नीति कार्यक्रममा हेर्दाखेरि बिल्कुलै दिशाहीन, एकदमै चाहिँ के भन्दाखेरि कुनै चाहिँ भविष्यलाई निर्माणतर्फ चाहिँ के छ भन्दाखेरि नभइकन उही काम चलाउ गर्ने खालका, उही चाहिँ के छ भने कर्मकाण्डी खालका मात्रै हुनु अत्यन्त दुःखद कुरा हो र यसले जनतालाई निराश बनाएको छ। यसले मुलुकलाई गति दिन सक्दैन यो नीति कार्यक्रमले।